नमस्ते, हार्दिक स्वागत छ युट्युब च्यानलमा। मङ्सिरको 28 गतेबाट पुसको 24 गतेसम्मको समय अर्थात् मङ्सिरको 28 गते दिउँसोको 2:03 पुसको 24 गतेसम्मको समय भने बृहस्पति अस्त भन्दै हुनुहुन्छ। र बृहस्पति देव गुरु बृहस्पति, बृहस्पति भनेको विद्याकारक, बृहस्पति भनेको ज्ञानकारक, बृहस्पति भनेको सन्तानकारक, लेडिजको लागि श्रीमानकारक ग्रह हो बृहस्पति। व्यक्तिमा हुने कन्फिडेन्स, व्यक्तिमा हुने आत्मविश्वास र बृहस्पति भनेको उच्च पद दिलाउने खालको ग्रह पनि हो। जुन महत्त्वपूर्ण ग्रह अर्थात् देवताको पनि गुरु, ग्रहका पनि गुरु बृहस्पति नै अस्त हुँदै हुनुहुन्छ। र बृहस्पति अस्त भएको बेलामा कुन राशिलाई के कस्ता खालका प्रभावहरू बन्छन् र कुन पाँचवटा राशिलाई साह्रै धेरै कष्ट, साह्रै धेरै समस्याहरू बन्दैछन् र बृहस्पति अस्तको समयमा के काम गर्नुहुन्छ, के हुँदैन, आज हामी यस भिडियोमा यही नै चर्चा परिचर्चाहरू गर्नेछौँ। बृहस्पति अस्त हुनुभन्दा 2 दिन अगाडि र 2 दिन पछिसम्म पनि सूतक लाग्ने गर्दछ र हामीले कुनै पनि कार्यहरू गर्दा ओर्दा बृहस्पति शुक्र जुराउनु जरुरी हुन्छ र बृहस्पति नै अस्त भएको बेलामा शुभ कार्य गर्न वर्जित मानिन्छ। र के कार्य गर्न हुन्छ त बृहस्पति अस्त भएको बेलामा भने हामीले दैनिक गर्दै आउने कामहरू, जस्तै हामी सन्ध्या गर्छौँ, हामी पञ्चायन पूजा गर्छौँ, दुर्गा पूजा गर्छौँ अथवा चतुर्मासको व्रत बस्छौँ, यसरी नै तुलसीको पूजा गर्छौँ, तुलसीको हवन गर्छौँ, यसरी नै तुलसीको विवाह, मठ मन्दिरको जुन आफूले नित्य डेली दर्शन गर्ने मठ मन्दिरहरू छन् त्यसको दर्शन गर्छौँ, तुलसीको हवन पनि गर्छौँ, जस्तो जन्माष्टमी व्रत गर्छौँ, रामनवमीको व्रत बस्छौँ, अनि कुनै पनि चाडपर्वका व्रतहरू छन्, नवरात्र पर्छ, यमपञ्चक पर्छ, अनि त्यो खालको समयमा यी चिजहरू नित्य आफूले गर्ने कार्यहरू चाहिँ गर्न हुन्छ। तर जस्तो हामी भागवत लगाउँछौँ, पुराण लगाउँछौँ, होइन, जस्तो हामी विवाह गर्छौँ, व्रतबन्ध गर्छौँ, हो यी कुराहरूलाई चाहिँ वर्जित मानिन्छ। जस्तो हामीले घर बनाउनु, खन्नु, कुवा खन्नु अथवा गृह प्रवेश गर्नु, यी सबै कुराहरूलाई वर्जित मानिएको छ। त्यो कारणले गर्दा जस्तो श्राद्धहरू गर्न भने फेरि हुन्छ, जस्तो त्यसमा श्राद्धहरू पर्छन्, किन त्यो नित्य डेली गर्ने एउटा नित्य कर्म जस्तो हो, वर्षै पिच्छे गर्ने, वर्षै पिच्छे गर्ने कर्म होस् अथवा दिनै पिच्छे गर्ने कर्म होस् ती गर्नुहुन्छ। तर आफूले महत्त्वपूर्ण जस्तो नयाँ मन्दिर हामी दर्शन गर्न जान्छौँ, नयाँ कुनै ठाउँ जान्छौँ दर्शन गर्नको लागि, फल प्राप्त गर्नको लागि भने त्यो भने वर्जित मानिन्छ। त्यो कारणले गर्दा पनि बृहस्पति अस्त भएको बेलामा ती कार्यहरू नगर्नु राम्रो हुन्छ र यी कुराहरूलाई ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला, सकभर नगरेर अगाडि बढ्नुभयो, किन गर्न त हुन्छ, अब गर्नुभयो भने तपाईँले जति फल पाउनुहुन्छ त्यो फल प्राप्त गर्न सक्नुहुन्न। त्यो कारणले गर्दा ख्याल गर्नुपर्छ। र बृहस्पति अस्त भएको बेलामा कुन पाँच राशिलाई समस्या बन्दैछ, कुन पाँच राशिलाई कष्ट छ, कुन पाँच राशिलाई तनाव छ, यी विषयमा चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। पहिलो राशि जसलाई तनाव बन्दैछ त्यो राशि हो मेष राशि। किन भन्दा बृहस्पति आफ्नो घरमा हुनुहुन्थ्यो, धनु राशिमा हुनुहुन्थ्यो, त्रिकोणको राशिमा हुनुहुन्थ्यो, त्यो पनि मेष राशिको लागि भाग्य स्थानमा हुनुहुन्थ्यो। त्यो कारणले गर्दा अब भाग्यमा कमी आउनेछ बृहस्पति अस्त हुन्जेलको समय। भाग्य तपाईँलाई अहिलेसम्म दिइरहेको थियो भने ला अब चाहिँ भाग्यमा आउँदै गरेका चिजहरू गुम्नेछन्, तपाईँलाई बदनामका योगहरू छन्, तपाईँले जति आम्दानी गर्नुपर्ने हो त्यो चिजको आम्दानी गर्न नसकिने खालका योगहरू बन्नेछन्। जस्तो पिताको स्वास्थ्यलाई लिएर समस्याहरू देखा पर्नेछन्, पितालाई हस्पिटल भर्ना गर्नुपर्ने स्थिति आउन सक्छ, बुबाको स्वास्थ्यमा अपरचर समस्याहरू देखा पर्न सक्नेछन्। ती कुरालाई पनि विचार पुर्याउनुपर्छ, ख्याल गर्नुपर्छ र तपाईँले संयमित भएर विचार पुर्याएर मात्रै अगाडि बढ्नुहोला। कुनै महत्त्वपूर्ण कार्य गर्दा ख्याल गर्नुहोला, अन्यथा थोरै दुःख पाउने खालका योगहरू पनि देख्न सकिन्छ। यसरी नै अर्को राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि बृहस्पति पञ्चम स्थानमा सन्तानको भावमा सन्तानबाट कष्ट, गर्भवती महिलाको लागि समस्याहरू देखा पर्न सक्नेछन्, ख्याल गर्नुहोस्। यसरी नै सन्तानकोसँग कुनै मतभेद छ भने त्यहाँ समस्याहरू पर्न सक्नेछन्, सन्तानसँगका कुराहरू बिग्रिन सक्नेछन्, सन्तानसँग गरेका पार्टनरहरूमा समस्या आउन सक्नेछ, बुद्धिमा क्षणता, बुद्धिमा बिर्को लाग्न सक्ने खालका योगहरू छन्, तपाईँले तपाईँको प्रेममा समस्याहरू देखा पर्न सक्नेछन्, तपाईँको प्रेममा बाधा आउनेछ, तपाईँको प्रेममा अडचन आउनेछ, तपाईँले आफूले लगाउने विवेक
मा समस्याहरू देखा पर्न सक्नेछन् र तपाईँले गरेको डिसिजनहरू, तपाईँले गरेका प्रेमहरू गलत पनि भइदिन सक्नेछन्। त्यो कुरालाई पनि ख्याल गर्नुहोला। यसरी नै अर्को राशि हो वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूलाई धन स्थानमा बृहस्पतिको प्रभाव बन्दैछ र धनमा हानि, बाणीमा कटुता, कुटुम्बसँग समस्या, तपाईँको अचल सम्पत्तिका किनबेच, जग्गा जमिनको किनबेच हुन सक्ने खालका योगहरू देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि धन सम्पत्तिलाई विचार पुर्याउनुहोस्, पुष्पराज धारण गर्नुहोस्, व्यवहारको व्रत बस्नुहोस्, त्यसले राम्रो गराउने नै छ। यसरी नै अर्को राशि हो कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि इन्कम स्थानमा बृहस्पति बस्दैछ तर बिजनेसमा लाग्नु भएको छ। तपाईँ इम्पोर्ट एक्सपोर्टको व्यापारहरू गर्नुहुन्छ, तपाईँ एउटा ठुलो बिजनेसम्यान बन्ने विचारमा हुनुहुन्छ, कुनै नयाँ कामहरू गर्ने सोच विचार गर्दै हुनुहुन्छ भने त्यसमा पनि समस्याहरू देखा पर्न सक्नेछ। ती कुरालाई पनि विचार पुर्याउनु होला। काहीँ पनि इन्भेस्ट गर्नु पूर्व ख्याल गर्नुहोस्, विचार पुर्याउनुहोस्, राम्रो हुनेछ। र अन्तिम राशि हो मीन राशि। मीन राशि हुनुभएको व्यक्तिको पनि कर्मस्थानको बृहस्पति हो, जसले राम्रो फल दिइरहेको थियो। अस्त हुनाले तपाईँलाई केही हदसम्म नेगेटिभ बनाइदिन्छ। कर्म गर्न मन लाग्दैन, मेहनत गर्न मन लाग्दैन, परिश्रम गर्न मन लाग्दैन, कर्ममा बाधा आउँछ, जागिरमा समस्याहरू आउँछन्, जागिर छोड्नुपर्ने स्थितिहरू आइदिन सक्छन्, बोससँग जय झगडाहरू हुन सक्ने खालका योगहरू पनि तपाईँको लागि बन्नेछ। त्यो कारणले गर्दा ती कुरामा पनि ख्याल गर्नुहोस्, विचार पुर्याउनुहोस्। र समाधानको विषय के हुन सक्छ भने बृहस्पतिको लागि राम्रो बनाउनलाई एल्लो कलरहरू युज गर्नुहोस्, पुष्पराजको धारण गर्नुहोस्। यसरी नै व्यवहारको दिन कसैलाई पहेँलो कपडाहरू दान गरिदिनुहोस्, पहेँलो वस्तुहरू सेवन गर्नुहोस्, बृहस्पति भगवानको मन्त्र जप गर्नुहोस्, ओम ब्रीम बृहस्पतये नमः भनेर मन्त्रहरू जप गर्नुहोस् हो। यसले पनि तपाईँको लागि राम्रो फल प्राप्त गराइदिन सक्नेछ र जति समस्या आउनुपर्ने त्यति समस्या आउन दिने छैन। र बृहस्पति अस्तको समयमा गर्नुहुने कामलाई पनि विचार पुर्याउनु होला र पाँच राशि पनि सावधान रहनुहोला। यही नै भन्दै फेरि अर्को भिडियोको साथ भेट्ने नै छौँ। आजलाई पनि बिदा चाहन्छौँ। हवस् त, नमस्ते।